So alright, let me go through the accessory first हैन अनि के हुन्छ एक्सेसरिजहरु म देखाउँछु पहिला यसमा आकोहरु जति अनि त्यसपछि चाहिँ I'll go and open my helmet है त सो फर्स्टमा चाहिँ म यो के रे स्पोइलर देखाउँछु हैन because this is very interesting because मैले मेरो कुनै हेलमेटमा पनि स्पोइलर हाले थिएन आई मिन आको थिएन हेलमेट किन्दा सो दिस इज द फर्स्ट अनि यो चाहिँ दिस इज हाउ इट लुक्स हैन यो चाहिँ स्पोइलर हो अहिले म राखेर पनि देखाउँछु हैन त्यो हेलमेटमा कस्तो देख्छ भने पछाडी ठ्याक्क मजाको हुन्छ दिस इज दैट अनि सेकेन्ड थिङ इज यो चिन कर्टन हो यो चाहिँ दिस इज हुन्छ नि यो चाहिँ मेरो लागि मोस्ट इम्पोर्टेन्ट कुरा नै हो भने नि हुन्छ हैन चिन कर्टन सिन्स आई व्लग यो भयो एन्ड दिस इज टेयर अफ यो टेयर अफ भनेको चाहिँ के हो भने चाहिँ भाइजरको माथि हुन्छ त्यो हुन्छ नि इट लुक्स ग्रीन एट द मोमेन्ट बट हुन्छ नि यो चाहिँ क्लियर नै हुन्छ देख्छ भाइजर माथि हाल्यो भने पनि अनि हुन्छ नि के रे अनि त्यो 4 भयो भने चाहिँ यु जस्ट फिल इट अफ एन्ड थ्रो इट टाइपको हो अनि फेरि भाइजर सफा हुन्छ इन्स्टेड अफ हुन्छ नि यु स्टपिङ एन्ड क्लिनिङ योर भाइजर यो चाहिँ इम्पोर्टेन्ट हुन्छ तर आई डोन्ट थिङ्क आम गोना युज दिस बट हुन्छ नि त्यही भएर यो चाहिँ मलाई त्यति इम्पोर्टेन्ट छैन मेरो लागि भनौँ न एन्ड द्याट अनि यो चाहिँ नेक्स्ट टाइम इज दि के अरे यो पिनलक हो पिनलक इज भेरी इम्पोर्टेन्ट फर मी किनभने म टाढा गइरहेको हुन्छु अनि के अरे पिनलक लाएन भने चाहिँ त्यो के अरे हावा छिर्न पाएन भने हेलमेटमा चाहिँ हावा बाफिन्छ क्या इफ यु गाइज एक्सपिरियन्स द्याट हुन्छ नि हेलमेटमा हावा बाफेको यताउति होइन त्यो भनेको चाहिँ यु डोन्ट ह्याभ अ पिनलक अर योर पिनलक इज ब्रोकन टाइपको है किनभने यो चाहिँ यो पिनलक हाल्यो भने चाहिँ जति हावा छिर्न नपाए पनि वेन यु ब्रिथ इट डजन्ट हुन्छ नि त्यो स्टिम अप यो हेलमेट है यो पनि इम्पोर्टेन्ट यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरै हुन्छ यो र अनि चिन कर्टन मेरो लागि वेन इट कम्स टु एक्सेसरिज अनि लेट्स गो टु द हेलमेट है त्यसो यो हेलमेट चाहिँ एज यु क्यान अलरेडी टेल HJC को हेलमेट हो HJC को सो मेरो प्रिभियस हेलमेट पनि HJC को थियो अनि एकछिनमा चाहिँ म कम्पेयर गरेर पनि देखाइदिन्छु हैन वाट्स द डिफरेन्स एन्ड एभ्रिथिङ लाइक द्याट बट लेट्स ओपन दिस ब्याड बोय अप अनि यो चाहिँ दिस इज द हेलमेट यो चाहिँ HJC को Rpha 1 भन्ने हेलमेट हो एन्ड यो चाहिँ के अरे HJC को टप अफ द लाइन हेलमेट हो भनौँ न किनभने योभन्दा राम्रो हेलमेट यिनीहरूको रेन्जमै छैन एन्ड यो मेरो चाहिँ मिडियम साइज हो युजुअली म मिडियमै लगाइरहेको हुन्छु लार्ज हल्का मलाई ठुलो हुन्छ अनि या दिस इज हाउ इट लुक्स अनि साइड टु साइड यस्तो देख्छ ब्याकमा चाहिँ यस्तो देख्छ यो के अरे 44 नम्बर पनि दामी छ हुन्छ नि आई रियली लाइक दिस कलर हुन्छ नि यो ओरेन्ज अनि येलो टाइपको फेड इन भएको अनि या यो पनि दामी छ हुन्छ नि साइडमा हेर्दा अनि अगाडि दिस इज हाउ इट लुक्स अगाडिदेखि हेर्दा चट्ट लगाएर अनि यो हेलमेट चाहिँ रेसिङ हेलमेट हो मेरो पहिलाको हेलमेट चाहिँ स्पोर्ट टुरिङ हेलमेट हो द्याट्स द डिफरेन्स अनि के अरे यो हेलमेट चाहिँ यो हेलमेट चाहिँ एक्चुअली मोटो जिपीहरूले युज गर्ने हेलमेट हो यो Rpha 1 भनेको चाहिँ HJC को त्यही भएर दिस इज क्वाइट गुड हुन्छ नि यो मोटो जिपीले युज गर्ने हेलमेट वी क्यान युज इट अन स्ट्रिट हुन्छ नि इफ यु लाइक टाइपको अनि त्यो भएर दामी छ अनि फिचरहरू कुरा गर्दा चाहिँ यसको चाहिँ भेन्ट्सहरूको कुरा गरौँ भेन्ट्सहरू फिल्स रियली नाइस हुन्छ नि यो एकदम इट डजन्ट फिल हुन्छ नि त्यो के अरे चिप प्लास्टिक युज गरे जस्तो क्या इट डजन्ट मेक एनी साउन्ड मजाले सुन्छ सर र जति स्मुथ नाइस एन्ड स्मुथ छ बेन्चहरू चाहिँ यहाँ दुईवटा छ ठुलो दुईवटा अनि बिचमा एउटा एन्ड त्यसपछि चाहिँ यहाँ चिनमा छ एउटा ठुलोवाला अप्पर चिन अनि यो चाहिँ लोवर चिनवाला सानोवाला छ सो दिस टु विल प्रोबेबली बी क्लोज्ड अल द टाइम फर मी किनभने मेरो माइक यहीँ हुन्छ सो हल्का अहिले अडियो बिगार्छ त्यही भएर यो मैले क्लोजै राखिरहेको हुन्छु अनि यसमा चाहिँ सन भाइजर छैन मेरो पुरानोमा छ अनि यसको चाहिँ यो के अरे एज दिस इज द टप अफ द लाइन हेलमेट यो के अरे मेटेरियलहरू पनि एकदम राम्रो छ यसमा चाहिँ हुन्छ नि इट फिल्स रियली नाइस कम्फर्टेबल छ वेन यु फिल इट हुन्छ नि अहिले म लाएर पनि देखाउँछु एन्ड आई विल टेल यु कतिको के छ कम्फर्टेबल के छ भनेर होइन अनि ओके फर्स्ट थिङ लेट्स गो पुट दिस अन है त कस्तो हुन्छ यो हेलमेट हाउ इट लुक्स एन्ड एभ्रिथिङ सो दिस इज हाउ इट लुक्स यो हेलमेट चाहिँ यो पनि लगाइदिनु होइन वाइल वी हियर सो यो चाहिँ मेरो यो ब्रान्ड न्यू हेलमेट हो नि त आई हेभन्ट युज्ड इट येट त्यही भएर हल्का टाइट चाहिँ छ होइन बट दिस इज हाउ इट सुड बी हेलमेट चाहिँ हल्का टाइटै हुनुपर्छ यस्तो गर्दा विगल नहुने तलमाथि पनि विगल नहुने अनि यहाँ पनि यस्तो गरेर यहाँ औँला छिराउन नसक्ने भयो भने चाहिँ द्याट्स द पर्फेक्ट हेलमेट फर यु है यो यहाँ औँला छिर्यो भने चाहिँ इट्स नट गुड हुन्छ नि त्यो हेलमेट सेफ पनि हुँदैन वेन यु क्रास एन्ड दिस इज हाउ इट लुक्स फ्रन्टमा अनि साइड लुक्समा चाहिँ यस्तो देख्छ ब्याकमा चाहिँ यस्तो देख्छ होइन
So yeah, I think it looks good. And side again and front again है त visor पनि ठीक छ. I really like this त्यो visor को यहाँ खोल्ने चाहिँ साइडमा हुन्छ किनभने मेरो युजुअली GoPro I mean like क्यामेरा यहाँ अगाडि हुन्छ नि त अनि यहाँ बीचमा भयो भने चाहिँ हल्का डिफिकल्टिज इन ओपनिङ क्या किनभने यहाँ ठ्याक्क GoPro ले पनि आउँछ अनि त्यो हातै पस्दैन स्पेशली when you have gloves on अनि यहाँ साइडमा भयो भने त हुन्छ नि इट्स आउट अफ द वे अफ त्यो क्यामेरा अनि that's good. So यो हेलमेट भयो अनि let me show you the spoiler है. You guys might be हुन्छ नि eager to see कस्तो देखिन्छ यो हेलमेटमा स्पोइलर. एन्ड स्पोइलर चाहिँ ट्याक्क हाल्ने क्लिप हुन्छ यो चाहिँ पछाडि क्लिप हुन्छ एन्ड यो चाहिँ रेड देखेको चाहिँ यो के अरे डबल साइडेड टेप हो. what you need to do is peel it off and then यो स्टिक गऱ्यो भने चाहिँ यहाँ स्टिकै हुन्छ. बट आई डोन्ट थिङ्क I'll put this on अनि अहिलेको लागि चाहिँ म यत्तिकै चलाउँछु होला विदाउट स्पोइलर. बट दिस इज हाउ इट लुक्स है त स्पोइलर विथ स्पोइलर. सो या and it makes it a little bit heavier as well. And let me put this on with the spoiler है कस्तो देख्छ. Yeah, nice and tight. अनि यो भयो and this is the side looks. यो front भयो and this is the another side हैन अनि यो चाहिँ back of it है spoiler with the spoiler हैन. Let me know how it looks. अनि I think it looks good. मलाई यो हेलमेट हुन्छ नि nice and compact पनि छ and yeah कम्फर्टेबल पनि छ 6 मा हुन्छ नि त्यो रफनेस छैन त्यो. वान मोर थिङ यसमा चाहिँ के अरे यो एयर भेन्ट्सहरू हुन्छ नि एयर भेन्ट्सहरू एकदम राम्रो छ क्या त्यो साइकलहरू यहाँ भित्रको के अरे when you open this हैन अनि यहाँ भित्रदेखि चाहिँ छिर्यो भने युजुअली अरू हेलमेटमा चाहिँ त्यो मुखमा मात्र सर हावा फाल्छ नि बट अन दिस वान यो चिक प्याडको भित्र पनि यसले त्यो यता होलहरू छ क्या अनि त्यो भित्रदेखि पनि त्यो हावा फाल्छ यता कानतिर आई मिन नट कानतिर या समवेयर अन एयर साइड यता पनि त्यो हावा फालेर हुन्छ नि इट मेक्स इट नाइस एन्ड हुन्छ नि कुल प्लेस टु बी इन. यो चाहिँ यसको फिचर पनि यो एक्स्ट्रा छ. अनि लेट मी कम्पेयर दिस विथ माई पुरानो हेलमेट है त होइन यो पनि HJC कै हो. यो चाहिँ HJC Rpha 70 हो. यो चाहिँ Rpha 1 हो होइन. अनि मैले अघि भाइजरको बारेमा भनेको थिएँ नि किनभने मेरो क्यामेरा यहाँ हुन्छ अनि ग्लोभ्स हुँदा यो खोल्न गाह्रो हुन्छ क्या वेयरएज इन साइड भयो भने त क्यामेराको आउट अफ द वे भयो नि त. सो दिस इज हाउ इट लुक्स. अनि अहिले मेरो यो करेन्ट सेटअप हो मेरो मोटो ब्लगिङको Rpha 70. अनि यसमा चाहिँ भेन्टहरू त्यही हो हल्का यो चाहिँ हल्का एक्सपेन्सिभ फिल हुन्छ. आई मिन एक्सपेन्सिभ भन्नाले अलि यसको चाहिँ फिल स्मुथ छ. यसमा चाहिँ अलि प्लास्टिकी फिल छ होइन एज यु क्यान हेयर यस्तो प्लास्टिकी फिल छ. यसमा पनि भेन्ट्सहरू एकदम राम्रो छ हुन्छ नि कम्फर्टेबल छ हेलमेट अनि मजाले एयर फ्लो हुन्छ. अनि यो चाहिँ स्पोर्ट टुरिङ हेलमेट भएको भएर यसमा चाहिँ यो भाइजर अनि प्लस यो सन भाइजर पनि छ एज यु क्यान सी सन भाइजर. यो चाहिँ एकदम युजफुल हुन्छ कहिलेकाहीँ घाम लागेको बेलामा. अनि त्यही हो यसमा चाहिँ चिन कर्टेन अलरेडी छ अनि त्यही हो यसको पनि कम्फर्टेबल छ लाइनरहरू तर यसमा चाहिँ त्यो भने जस्तो भित्र त्यो चिक्स प्याडहरूमा हावा आउने चाहिँ छैन त्यो फिचर. अनि त्यही हो हुन्छ नि दिस इज हाउ इट लुक्स मेरो सेटअप ओल्ड सेटअप. अनि अब चाहिँ नयाँ यो सबै ट्रान्सफर यसमा हुन्छ इभेन्चुअली. अनि त्यसपछि चाहिँ आई विल सो यु गाइज है त मेरो करेन्ट के अरे त्यो न्यू सेटअप अन माई न्यू हेलमेट अहिले प्रोब्ली इन नेक्स्ट फ्यु भिडियोज त्यो आउँछ होला त्यसमा पनि. अनि त्यति नै हो गाइज. सो दिस इज माई ओल्ड वान अनि दिस इज माई न्यू वान है त. सो त्यति नै हो आजको लागि भिडियो यति नै हुन्छ नाइस एन्ड सर्ट. अनि त्यही हो थ्याङ्क यू भेरी मच फर वाचिङ गाइज एन्ड आई विल सी यु गाइज इन नेक्स्ट भिडियो है त.